नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। आजको करेन्ट न्यूजमा हामी कोरोना कहर, कोरोना संक्रमणको जोखिम कम गर्न जारी गरिएको निषेधाज्ञाका कारण हुँदा खाने वर्गलाई परेको असर तथा कोरोना कहरकै बीचको राजनीतिक जोड घटाउका प्रसङ्ग उठान गर्नेछौँ। कोरोना संक्रमणको जोखिम कम गर्न काठमाडौँ उपत्यकाबाट सुरु भएको निषेधाज्ञा सबैजसो जिल्लामा जारी गरिएको छ। सरकारी आदेश पालना गरेर दैनिक ज्यालादारी गरेर गुजारा गर्नेहरू समेत बसिरहेका छन्। दैनिक ज्यालादारी गर्ने, फुटपाथमा पसल गर्ने, मकै चटपट लगायत बेचेर गुजारा गर्नेहरू पनि निषेधाज्ञाको पालना गरेर घरमै त बसेका छन्, तर यसरी बसिरहेकाहरूले खाने मुखलाई के जवाफ दिने भन्ने चाहिँ अनुत्तरित छ। त्यसो त सरकारी निकायबाट समेत यसतर्फ चासो दिएको देखिँदैन। अहिले दैनिक सङ्क्रमितको तथ्याङ्क केही घटेको देखिएको छ, तर पिसिआर परीक्षणको दर समेत घटेको भनेर सबैतिर चासो छ। पिसिआर परीक्षणको दर घटेको तथा यसले सङ्क्रमणको तथ्याङ्क कम भएको र परीक्षणको दर घटाएर सङ्क्रमणको जोखिम कायमै रहेको समयमा निषेधाज्ञा हटाउने हो कि भन्ने आशंका समेत हुने गरेको छ। तर सरकारी अधिकारी भने पिसिआर परीक्षणको दर घटाएको नभई बढाउँदै लगेको तथा एन्टिजेन परीक्षण समेत सबै जिल्लामा पुर्याइएको बताउने गरेका छन्। सर्वप्रथम यो स्पष्ट हुन जरुरी छ कि सरकारले परीक्षण घटाउन चाहँदैन। त्यो चाहिँ स्पष्ट भनिदिनु पर्यो। हामी थप टेस्ट गराउन चाहन्छौँ। त्यसैले देशैभरि 753 वटै पालिकाहरू, 7 वटै प्रदेशहरू, 77 वटै जिल्लालाई पुग्ने गरेर एन्टिजेन किट अझ हामीले ताती निकायहरूसँग, मित्रराष्ट्रहरूसँग मागेर एन्टिजेन किट हैन डोनेसनमा प्राप्त गरेर देशभरि बाँडेको अवस्था छ। पहिलो कुरा यो स्पष्ट हुनु जरुरी छ। हामीसँग सबै परीक्षण गर्ने ल्याबहरू 90 वटा छन्। हो, साँचो त हो, हाम्रो फुल क्यापासिटीमा पिसिआर 21-22 हजार भन्दा बढी जान्छ। त्यसका लागि 2-3 वटा उपाय छन्। अहिले जो बिरामी भएर स्वास्थ्य संस्था जानुहुन्छ उहाँहरूको स्वाब कलेक्सन हैन टेस्टमा जानुहुन्छ। अर्को कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूलाई स्वाब परीक्षण गर्न लगाइन्छ। अर्को केही स्थानहरूमा हामी उच्च जोखिमयुक्त स्थानहरूमा र्यान्डमली टेस्टिङ गरेका पनि छौँ। हटस्पटहरूमा टेस्टिङ पनि गरेको छौँ। काठमाडौँ लगायत यस्ता मुख्य सङ्क्रमितहरू भएका स्थानमा कम्युनिटी लेभलमै एन्टिजेन टेस्ट पुगेको छ। धेरै ठाउँमा टेस्ट पनि भएको छ र साँचो कुरा हो रिपोर्टिङ त्यति राम्रो छैन। हामी अहिले पनि त्यो रिपोर्टिङलाई मेन स्ट्रिममा ल्याउनलाई कोसिस गरिरहेका छौँ र यहाँहरूले देख्न सक्नुहुन्छ एन्टिजेनको रिपोर्टिङ बिस्तारै बढ्दैछ। हामीले चाहेको जति स्पिडमा बढेको त छैन। अस्तिसम्म 600-700 हुन्थ्यो, 700बाट 1700, 2500, हिजो 3000 नागेको छ। अब म त्यसैमा उचाइ त हुँदिनँ, तर भनौँ न सन्तोष त मान्दिनँ। हामीले एन्टिजेन रिपोर्ट अझै ल्याउन सकेका छैनौँ, तर हामीसँग चुनौतीहरू पनि छन्। सबै ठाउँमा त्यसरी नै इन्टरनेट छैन। सबै ठाउँको रिपोर्टिङ टाइममै आइएमयू अथवा अरू विद्युतीय माध्यमबाट पठाउन त्यति सजिलो छैन। हामी त्यो पनि बुझ्छौँ। तर कन्ट्याक्ट ट्रेसिङमा परेको जो साथीहरूले रिपोर्ट गर्नुभएको छ परीक्षण, त्यो रिपोर्टिङ गर्नुभयो भने उहाँहरूले पाउने इन्सेन्टिभमा जोड्ने हिसाबले चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङको यो जोखिमको उसमा चाहिँ थप चाहिँ गरेका छौँ। त्यो व्यवस्था गरेका छौँ। हामी पालिकाहरूसँग यसमा सम्पर्कमा छौँ। अनि पिसिआर परीक्षणको सङ्ख्या चाहिँ घट्नुमा केही कारणहरू मैले देख्दा पक्का सङ्क्रमितहरू मात्रै जानु, सामान्य लक्षण भएकाहरू अस्पतालमा नजानु हैन, निषेधाज्ञाको कारणले पनि सजिलै जान अलिकति अप्ठ्यारो पर्ने, सामान्य बिरामीहरू नजाने प्रवृत्ति पनि रहेको हुनसक्छ। म अनुरोध गर्छु तपाईँलाई केही लक्षण छ भने कृपया परीक्षणको दायरामा गइदिनुहोस्। लक्षण भएका बिरामीहरूको चिकित्सकले सिफारिस गरेपछि सरकारी स्वास्थ्य संस्थामा निःशुल्क हो पिसिआर परीक्षण। एन्टिजेन पनि निःशुल्क हो, सरकारले वितरण गरेको निःशुल्क हो र कन्ट्याक्ट ट्रेसिङ परेकाको पनि निःशुल्क हो। कहीँ कतै शुल्क लिनुभएको छ भने विशेष गरी सरकारी प्रयोगशालामा यो निःशुल्क हो। फेरि पनि स्पष्ट गर्नुपर्छ। कसैलाई शुल्क लाग्छ भन्न पनि टेस्ट गरेर नजानु भएको हुनसक्छ। सङ्क्रमितहरूको अब्सोल्युट नम्बर कुरा सङ्ख्या चाहिँ घट्दो छ, तर यहाँले भन्नुभयो जस्तै टेस्टको अनुपातमा अहिले पनि 30% भन्दा बढी पोजिटिभ आउनु भएको छ। त्यही भएर हाम्रो टेस्ट अझै बढ्नै पर्नेछ। घटाउने कुनै मनसाय छैन। बढोस् भनेर पालिकामा हामीले एन्टिजेन बढाएको छौँ। हामीसँग सीमितता छ। सबै ठाउँमा पिसिआर सम्भव छैन, विकसित देशमा पनि सम्भव छैन। त्यसैले समुदाय स्तरमा एन्टिजेनमा नै जोड दिएको हो। त्यो जारी रहन्छ र एन्टिजेन र पिसिआर गरेर टेस्ट बढाउने नै हाम्रो चाहिँ
मकसद हो, गर्नै पर्छ। हामी प्रयास पनि त्यसमै हो। टेस्ट चाहिँ घट्नुमा विभिन्न कारणहरूले चाहिँ अलिकति नम्बर चाहिँ घटेको छ। बिदा पर्ने दिन इन्ट्री नहुने, रिपोर्टिङ नहुने, रियल बिरामी नभइकन अस्पताल नभइकन परीक्षण नहुने लगायतका कारणहरूले गर्दा अलिकति चुनौतीपूर्ण छ। अघिल्ला दिनको तुलनामा दैनिक कोरोना संक्रमितको संख्यामा कमी आएको भए पनि अझै पनि सक्रिय संक्रमितको संख्या 1 लाखभन्दा धेरै छ। संक्रमितको संख्या घट्दै गएको भए पनि जोखिम भने कम भइसकेको छैन। त्यसैले आवश्यक सावधानी भने अपनाउनु जरुरी छ। स्वास्थ्यका मापदण्ड पालना गर्न भने छोड्न नहुने चिकित्सकहरूको सुझाव छ। सक्रिय संक्रमितको संख्या धेरै हुँदा संक्रमितहरूले अस्पतालहरूमा बेड सहजै नपाउने अवस्थामा धेरै मानिस संक्रमित भए पनि आत्तिने अवस्था छ। तर संक्रमण भइहाले पनि आत्तिहाल्नु नपर्ने तथा सबैलाई अक्सिजनको आवश्यकता नपर्ने भएकाले कस्तो समयमा अस्पताल जाने भनेर जानकारी लिनु आवश्यक रहेको चिकित्सकहरूको भनाइ छ। कोभिड लाग्यो भन्दैमा या पोजिटिभ आयो भन्दैमा धेरै प्यानिक गर्नु जरुरी छैन। यो अप्ठ्यारो रोग हुनसक्छ, तर बहुसङ्ख्यक करिब 80% भन्दा बढी कोभिड पोजिटिभ भएका बिमारीहरू आफै निको हुनुहुन्छ। केही प्रतिशतलाई यसले अलिकति माइल्डदेखि मोडरेट सिम्पटम्सहरू लक्षणहरू आउन सक्छन् भने थोरै प्रतिशतलाई यसले गम्भीर रूप लिन सक्छ र अस्पतालमा उपचार गर्न जानुपर्ने हुन्छ। याद गरौँ, कोभिड पोजिटिभ भएका सबैलाई अक्सिजन चाहिँदैन अथवा सबैलाई अस्पताल पनि जानु पर्दैन। यहाँ महत्त्वपूर्ण कुरा खालि के हो भने रोग लागेका मध्ये कतिलाई र कहिले स्वास्थ्यकर्मीको सल्लाह लिनुपर्छ र अस्पताल जानुपर्छ भन्ने कुरा जान्नु जरुरी छ। म यहाँहरूलाई त्यही कुरा छोटकरीमा बताउँछु। यदि यहाँलाई पोजिटिभ भएको छ र ज्वरो लगातार आइराखेको छ 5 दिनभन्दा बढी, 100.4 भन्दा बढी, सिटामोल खाएर पनि घट्दैन, अथवा यहाँलाई सास फेर्न गाह्रो भएको छ, अथवा अक्सिमिटर भन्ने चिज यदि यहाँसँग छ भने र त्यसले नाप्दाखेरि लगातार 92 वा कम स्याचुरेसन देखाउँछ भने, या तपाईँलाई असाध्य गाह्रो भयो भने, अरू हिसाबले पनि धेरै कमजोर दुर्बलता भयो भने यहाँले स्वास्थ्यकर्मीलाई सम्पर्क गर्नुपर्छ या अस्पताल जानुपर्छ। र फेरि पनि म दोहोऱ्याउँछु, घरमै चाहिँ औषधि र अक्सिजन स्वास्थ्यकर्मीको सल्लाह बिना लिनु उपयुक्त हुँदैन। त्यसैले यो पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि पछि अक्सिजन चाहिहालेला भनेर आजदेखि जोहो गर्ने यो बुद्धिमानीपूर्ण काम नहोला। आवश्यकता परेमा अस्पतालमै उपचार गर्न जानु बुद्धिमानी हुन्छ र विभिन्न औषधिहरू पनि स्वास्थ्यकर्मीकै सल्लाहबाट लिनु उपयुक्त हुन्छ, सामान्य बाहेक हैन। उदाहरणको लागि सिटामोल। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा भनेको घरमा बस्दा के कस्ता सावधानी अपनाउने ताकि यहाँको कोभिड अरूलाई परिवारका सदस्यलाई नसरोस्, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। र यो 4-5 वटा परिस्थितिमा यहाँहरूले स्वास्थ्यकर्मीलाई सम्पर्क गर्ने र अस्पताल जानुभयो भने यसको उपचारहरू गर्न सकिन्छ र धेरैजसो केसहरू फेरि पनि केही उपचारबाट राहत, सहज र निको पनि हुनसक्छ। हालाकि आज कोभिडकै क्योर गर्ने खाली उपचार नभए पनि विभिन्न हिसाबले यहाँलाई सहज गराउन सकिन्छ। त्यसैले यहाँहरू प्यानिक चाहिँ नगरौँ र हतारमा अनावश्यक औषधिको जोहो, अक्सिजनको जोहो गरेर थुपार्ने काम पनि नगरौँ। स्वास्थ्यकर्मी र अस्पतालको सल्लाह भएमा हामीले यहाँलाई सहयोग गर्न सक्छौँ। आवश्यक परामर्श लिएर आफूलाई अप्ठ्यारो परिस्थितिबाट चाहिँ निकास यहाँहरूले पाउने हुनेछ भन्ने म आशा गर्न चाहन्छु। कोरोना संक्रमितको संख्या धेरै हुँदा अहिले धेरैजसो संक्रमित होम आइसोलेसनमै रहेका छन्। कोरोना संक्रमणका लागि विशेष औषधि नभएको भए पनि संक्रमितलाई देखिएका लक्षणका आधारमा उपचार हुने गरेको छ। यस्तो अवस्थामा होम आइसोलेसनमा रहेकाहरूले तथा अस्पतालमै उपचार गराइरहेकाहरूले समेत कस्ता औषधि प्रयोग गर्ने चिकित्सकहरूले यस्तो सुझाव दिएका छन्।
औषधि के खाने, औषधि के नखाने भन्ने कुरा पनि धेरै नै सामाजिक सञ्जालमा गलत र भ्रमात्मक कुराहरू हामीले देखेका छौँ। त्यस्तो मध्ये एउटा लामो लिस्टमा यस्तो प्रकारको भिटामिन खाने, जिङ्क खाने, यस्तो प्रकारको औषधिहरू खाने, त्यस्तो कुराहरूलाई चाहिँ हामीले विश्वास नगरौँ र त्यो मध्ये कसैलाई पनि कोभिड भयो भने, टाउको दुख्यो, ज्वरो आयो भने त्यस्तो बेलामा चाहिँ प्यारासिटामोल भन्ने औषधि पाउँछ, जसलाई नेपालीमा सिटामोल पनि भनिन्छ। त्यो औषधिलाई खायो भने ज्वरोलाई, जिउ दुख्ने, टाउको दुख्नेलाई निको पार्न सकिन्छ। त्यो बाहेक कसैलाई धेरै नै खोकी लागेको छ भने खोकीको औषधिहरू खाने गर्नुपर्दछ। तर खोकीको औषधिहरू बाहेक अर्को चाहिँ बाफ लियो भने पनि फाइदा गर्न सक्दछ। त्यो बाहेक अरू धेरै भिटामिनहरू, एन्टिबायोटिकहरू नखाऊ। एन्टिबायोटिकहरूले चाहिँ विभिन्न प्रकारका साइड इफेक्ट्स अथवा खराब प्रकारका इफेक्टहरू पनि गर्न सक्दछ। त्यस्तो प्रकारका औषधि खाएर फाइदाभन्दा पनि नोक्सान बढी हुन्छ। स्टेरोइड खानुपर्छ भनेर कतिजनाले भन्छन्, सामाजिक सञ्जालहरूमा आउँछन्। स्टेरोइडले कोभिड-19 धेरै नै साह्रो पारेको बिरामीहरूलाई निको पार्छ, तर त्यस्तो औषधिहरू चाहिँ डाक्टरले लेखेर अथवा अस्पतालमा गएर मात्रै खान ठिक हुन्छ, किनभने स्टेरोइडको फाइदाभन्दा बेफाइदाहरू धेरै नै छन्। यदि त्यो बेफाइदाहरूले डाक्टरहरूको निर्देश बिना खायो भने त्यसले चाहिँ बेफाइदा बढी गर्न सक्ने हुनाले त्यस्तो औषधिहरू आफै फार्मेसी गएर लिएर नखान हुन हामी अनुरोध गर्दछौँ। यदि श्वास प्रश्वासमा गाह्रो भयो अथवा अक्सिजन नाप्ने घरमा मिटर छ भने अक्सिमिटरमा चाहिँ कम भयो, अक्सिजनको मात्रा 92 भन्दा कम भयो भने के औषधि खानुपर्छ, यो सिटामोल अथवा कफ सिरप बाहेक भनेर कुनै डाक्टर अथवा अस्पतालमा सम्पर्क गर्नु होला। त्यसको लागि चाहिँ आजकल हटलाइन भनेर धेरै प्रकारका हटलाइनहरू सरकारले अथवा नेपाल मेडिकल एसोसिएसन र अन्य संस्थानहरूले पनि त्यस्तो प्रकारका हेल्पलाइनहरू चाहिँ अहिले नम्बरहरू प्रकाशित गरेको छ। त्यो नम्बरहरूमा सम्पर्क गर्नु होला। संक्रमण बढ्दै जाँदा जारी गरिएको निषेधाज्ञाले शहरी क्षेत्रमा संक्रमणको दर केही घटेको भए पनि ग्रामीण क्षेत्रमा कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। परीक्षणका लागि समेत लामो समय लाग्ने भएपछि संक्रमित पहिचान गर्न समस्या हुने गरेको छ। त्यसैले सरकारले सबै जिल्लामा एन्टिजेन परीक्षणका लागि आवश्यक सामग्री समेत बढाएको छ। पहिलो लहरमा केही कम देखिएको कोरोना संक्रमणको दोस्रो लहरमा एकजना संक्रमित हुँदा परिवार नै संक्रमित हुन थालेका छन्। त्यसैले सावधानी थप अपनाउन आवश्यक छ। संक्रमण फैलँदै जाँदा गर्भवती महिलाहरू समेत संक्रमित भएका छन्। यस्तो अवस्थामा थप सजगता अपनाउन जरुरी रहेको चिकित्सकहरूको भनाइ छ। कोभिड संक्रमित गर्भवती महिलाले सबभन्दा पहिला आफैलाई एउटा छुट्टै कोठा र छुट्टै शौचालय भएको स्थानमा बस्नुपर्छ। घर परिवारको अन्य सदस्यहरूसँग घुलमिल गर्नु हुँदैन। छुट्टै बस्दाखेरि गर्भवती महिलाले आफ्नो ज्वरो बेला बेलामा नाप्ने र आफ्नो जिउमा अक्सिजनको मात्रा कति छ पल्स अक्सिमिटरबाट नाप्नुपर्छ। यदि कुनै पनि बेला तपाईलाई ज्वरो आयो अथवा अन्य हल्का खोकी लाग्यो भने तपाईले स्वास्थ्यकर्मीसँग सम्पर्क गर्न सक्नुहुन्छ वा सिटामोलको प्रयोग गर्न सक्नुहुन्छ। यसबाहेक तपाईले आफ्नो पोषणमा ध्यान दिनुपर्छ। पोषण भनेपछि तपाईको भोजनमा अन्न, फलफुल, तरकारी र माछा मासु, अण्डा र दूधको पदार्थहरू हुनुपर्दछ। कुनै पनि बेला तपाईलाई आइसोलेसनमा बस्दाखेरि सास लिन गाह्रो भयो अथवा अत्याधिक ज्वरो आएमा अथवा तपाईको जिउमा अक्सिजनको लेभल कम भएकोमा तुरन्तै स्वास्थ्य संस्थामा जानु पर्दछ। कोरोना कहर बढ्दै जाँदा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेहरूको संख्या पनि बढ्दै गएको छ।
ललितपुर महानगरपालिकाले कोभिड-19 को संक्रमणबाट निधन भएका व्यक्तिको परिवारलाई 1 लाख रुपैयाँ सहयोग प्रदान गर्ने निर्णय गरेको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरपालिका स्थायी बसोबास गर्ने व्यक्तिहरू कोभिड-19 संक्रमित भई उपचारको क्रममा निधन भएमा परिवारलाई महानगरपालिकाले प्रति मृतक 1 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको बताएका छन्। यस्तै आइसियु तथा भेन्टिलेटरमा उपचार गरेर निको भएकाहरूलाई जनही 50,000 रुपैयाँ र अस्पताल भर्ना भएर कोभिड-19 जितेकाहरूलाई जनही 25,000 रुपैयाँ प्रदान गरिने भएको छ। अक्सिजन सहितको अत्याधुनिक 2वटा आइसोलेसन सेन्टर सञ्चालन गरेको छ। महानगरपालिकाको वडा नम्बर 26 सुनाकोठी स्थित नेपाल युथ फाउन्डेसनको पोषण पुनर्स्थापन गृहमा एसडियू हाई डिपेन्डेन्सी युनिट सहितको 50 शय्याको आइसोलेसन सेन्टरबाट सङ्क्रमितहरूले सेवा प्राप्त गरिरहनु भएको छ। त्यसै गरी वडा नम्बर 4 स्थित बागडोलमा रहेको यापु समाजको वृद्धाश्रम आनन्द निकेतन भवनमा सञ्चालन गरिएको 110 शय्याको आइसोलेसन सेन्टरमा पनि एसडियू लगायत अन्य स्वास्थ्य सुविधा थप गर्ने महानगरले तयारी गरेको छ। यी आइसोलेसन सेन्टरहरूमा मनोसामाजिक परामर्शको समेत व्यवस्था छ। पोषणविदको सल्लाह अनुसार आइसोलेसन सेन्टरमा पौष्टिक र सन्तुलित खाजा र खानाको पनि निःशुल्क व्यवस्थापन गरिएको छ। स्थानीय सरकार नागरिकको नजिकको सरकार हो। नागरिकको जीवनमा आइपर्ने प्रत्येक सुख दुःखका साक्षी हामी छौँ। तसर्थ कोभिड दोस्रो भेरिएन्ट सुरु भएपछि कोभिड सङ्क्रमित भई उपचारको क्रममा निधन भएमा व्यक्तिका परिवारलाई महानगरले प्रति मृतक 1 लाख रुपैयाँ सहयोग स्वरूप प्रदान गर्ने निर्णय गरेको छ। त्यसै गरी आइसियु तथा भेन्टिलेटरमा रही उपचार गरेर निको हुनुभएकालाई जनही 50,000 र अस्पताल भर्ना भएर कोभिड जितेकाहरू प्रत्येकलाई 25,000 प्रदान गरिनेछ। नगर प्रमुखको संयोजकत्वमा गठित महानगर स्तरीय विपद व्यवस्थापन समितिको मिति 2078 जेठ 20 गतेको बैठकले कोभिडका कारण ज्यान गुमाएका परिवार र कोभिड प्रभावितहरूको लागि आर्थिक सहयोग गर्ने निर्णय गरेको हो। यो सहयोग महानगरपालिकामा स्थायी बसोबास गरेका नागरिकका लागि प्रदान गरिने बैठकले निर्णय गरेको छ। यसका लागि सिफारिस पत्र लगायतका आवश्यक कागजपत्र आवश्यक पर्नेछ। यसै गरी प्रत्येक वडामा पिसिआर र एन्टिजेन परीक्षणको समेत व्यवस्थापन गरेका छौँ। कोरोना संक्रमण हिजो नै नेपाल भित्रिएको भने होइन। नेपालमा संक्रमण भित्रिएको लामो समय भइसकेको छ, तर नियन्त्रण र संक्रमितको उपचारका लागि पहल भने यथेष्ट हुन नसकेकै हो। अहिले देखिएको संक्रमणबाट पाठ सिकेर आगामी दिनको तयारी गर्नु आवश्यक छ। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्। एकैछिन विश्राम। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। सक्रिय संक्रमितको संख्या बढ्दै जाँदा स्वास्थ्य संस्थाहरूमा संक्रमितहरूले सहजै उपचार पाउन सक्ने अवस्था छैन। तर राजनीतिक दल र नेताहरू भने अहिले पनि सत्ता र शक्तिकै खेलमा छन्। त्यसो त ललितपुरले उपचारमा रहेका संक्रमित तथा कोरोना संक्रमणबाट ज्यान गुमाएका परिवारलाई राहत दिने घोषणा गरिरहँदा ग्रामीण क्षेत्रमा संक्रमणको जोखिम बढेको छ। पिसिआर परीक्षणमा समय लाग्ने भएपछि स्थानीय तहहरूले एन्टिजेन परीक्षण गर्न थालेका छन्। स्याङ्जामा कोरोना संक्रमण बढेपछि निषेधाज्ञा गरिएको 1.5 महिना पुगेको छ।
निषेधाज्ञा लगाएपछि संक्रमण घट्ने विश्वास लिएको भए पनि शहरमा भन्दा बढी ग्रामीण क्षेत्रका बस्ती बस्तीमा संक्रमण देखिन थालेको छ। ग्रामीण क्षेत्रका मानिसहरूले स्वास्थ्य मापदण्डको पालना नगर्दा ग्रामीण बस्तीमा कोरोना संक्रमण फैलदो रूपमा रहेको चिकित्सकहरूको अनुमान छ। यसको जिल्लाका 11 पालिका मध्ये सबैभन्दा बढी वालिङ नगरपालिकाका बस्तीमा देखिन थालेको छ। बिहिबार वालिङ तिरको खानीडाँडा बस्तीमा गरिएको परीक्षणले शहरमा भन्दा ग्रामीण क्षेत्रमा बढी संक्रमण देखिएको हो। दिनुपर्ने हो, सरकारले चाहिँ निःशुल्क गरेर दिनुपर्ने हो हैन। अब टेस्टलाई प्रायोरिटी भन्दा पनि यसको चाहिँ व्यवस्थापनलाई चाहिँ प्रायोरिटी दिनु पर्यो। टेस्ट गरेर चाहिँ पोजिटिभको टिका लगाइदिँदैमा नेगेटिभको टिका लगाइदिँदैमा नियन्त्रण हुँदैन। जनचेतना जगाउनु पर्यो, जनता अनुशासित हुनु पर्यो। एउटा घर पोजिटिभ हो भने ऊ छुट्टै बस्ने, अनि सिम्पटम भएको नेगेटिभ जति जता पनि दौडिने गरेर चाहिँ यो समाधान हुँदैन है। गाउँभरि छ, सरकारले टेस्ट गरेर पनि सक्दैन। सबभन्दा पहिला चाहिँ जनता एकदमै अनुशासित हुनु पर्यो। सरकारले भनेका नियम पालना गर्नु पर्यो। त्यो भयो भने कोरोना आफै आफूको हुन्छ। स्याङ्जामा दोस्रो कोरोना लहरको सुरुवातमै जिल्लाका 11 स्थानीय तहमध्ये वालिङ नगरपालिका सबैभन्दा बढी कोरोना देखिँदै आएको छ। परीक्षणको दायरा बढाएको नगरपालिकाले अहिलेसम्म एन्टिजेन प्रविधिको प्रयोग गरेको छ। संघीय सरकार न त प्रदेश सरकार हामीले त्यस्तो केही प्राप्त गरेका छैनौँ। बरु हामीलाई हौसला चाहिँ नागरिकहरूको तर्फबाट भइरहेको छ। हामीलाई जति पनि यो अस्पतालको स्तर उन्नति अहिले पनि हामीले यो जे उपचारहरू सेवाहरू प्रवाह गरिरहेछौँ यो सबै हाम्रो चाहिँ स्थानीय नागरिकहरूको सहयोगबाट उपलब्ध सामग्रीहरूबाटै हामीलाई चाहिँ एकदमै भरपूर सहयोग भएको छ। त्यो हामीलाई चाहिँ सम्पत्ति भन्दा पनि त्यो सबैभन्दा ठुलो कुरा हो। जुन हामीलाई अत्यावश्यक सामग्री थियो जस्तै अक्सिजन कन्सन्ट्रेटर अनि बेडहरू, अब अहिले त हामीलाई चाहिँ मोनिटर पनि उपलब्ध भएको छ। बिरामीको चेक गर्ने मोनिटरहरू पनि उपलब्ध भएको छ। हामीलाई चाहिँ 10-12 लाख सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू जुन लार्ज स्केलमा यहाँ उपलब्ध भएको छ। जनप्रतिनिधिहरू महामारीमा घर दैलोमा पुगेर सेवा प्रवाहमा जुटेका छन्। जनताका लागि यो विपद 24 घण्टा खटेर काम गरिरहेको भिरकोट नगरपालिका वडा नम्बर 5 का अध्यक्ष लक्ष्मण अधिकारी बताउँछन्। हामीले चाहिँ अहिलेसम्म 93 जना कोभिड पोजिटिभको उद्धार गर्यौं भने 23 जना अन्य बिरामी नेगेटिभ लगायत अन्य बिरामीहरूको उद्धार गरेका छौँ। तपाईँले यो गर्न सक्छस् भनेर जिम्मेदारी दिएर पठाउनु भएको छ। यो विपदको बेलामा हामीले चाहिँ जनतालाई सहयोग गर्न सक्यौँ भने नै असली जनप्रतिनिधिको रूप देखा पर्छ। हामीले गर्न सक्छौँ भनेर हामी फिल्डमा खटेका छौँ। अप्ठ्यारो छैन, जनतालाई हामीले सहज रूपमा गएर उद्धार गरेका छौँ, सहजीकरण गरेका छौँ। स्याङ्जामा अहिलेसम्म 2500 भन्दा बढीमा संक्रमण देखिएको छ। हालसम्म कोरोना संक्रमणका कारण 93 जनाले संक्रमणबाट ज्यान गुमाएका छन्। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट। कोरोना संक्रमणको जोखिम अझै कम भएको छैन। कतिपय कोरोनासँग मिल्दोजुल्दो लक्षण भए पनि ती परीक्षणको दायरामा आउन सकेका छैनन्। तर दलहरू भने अहिले पनि राजनीतिक जोड घटाउमै व्यस्त छन्। कतिपय निजी अस्पतालहरूको महँगो शुल्कका बारेमा होस् अथवा खोप खरिदमा भएको कमिसनको खेल, आम मानिस त्यसको प्रत्यक्ष मार खेप्न बाध्य छन्। नेपाल सरकारले नेपालका 72% जनतालाई निःशुल्क कोरोना विरुद्धको खोप उपलब्ध गराउने बताएको भए पनि यो नारामै मात्र सीमित भएको छ। पहिलो खोप लगाएका कतिपयले दोस्रो खोप कहिले लगाउने भन्ने अझै अन्योलता नै छ। अहिले राजनीतिक दलहरू सबै एकजुट भएर संक्रमण नियन्त्रणलाई प्रभावकारी कार्यान्वयनमा लाग्नुपर्ने हो, तर त्यसो हुन सकेको देखिँदैन। कोरोना नियन्त्रणमा तिनै तहका सरकारको अकर्मण्यता र अक्षमताका कारण अहिले आम मानिसले भोगिरहेका छन्। देश कोभिडको दुश्चक्रमा परेको अहिलेको समयमा राजनीतिक दलहरू भने सत्ता समीकरणको उरासलाग्दो खेलमा लिप्त भएर जग हँसाइरहेका छन्। आम नागरिकको जीवज्यानभन्दा सत्तालाई प्रधान ठान्ने घिनलाग्दो राजनीतिले मुलुकलाई गाँजिरहेको छ। अहिले पनि सरकारमा को सहभागी हुने नहुने भन्ने विषयले प्राथमिकता पाउने गरेको छ। जनता समाजवादी पार्टीका महन्त ठाकुर पक्ष सरकारमा सहभागी हुने गरी छलफल चलेको छ भने नेपाल कम्युनिस्ट पार्टी एमालेको नेपाल खनाल पक्ष भावी रणनीति तय गर्न छलफलमा छ। जसपाको ठाकुर पक्षले आफू पक्षका केही नेताहरूलाई मन्त्री पदका लागि तयार रहन भनेका छन्। कोरोना कहर र यसले पारेका प्रभाव न्यूनीकरणका लागि पहल हुनुपर्ने समयमा नेपालको राजनीति भने सत्ताको जोड घटाउमै छ। कोरोना संक्रमण नियन्त्रणका लागि वैदेशिक सहयोग जुट्ने क्रम समेत जारी छ। सरकारले यस्ता सहयोग स्वीकार गर्ने लगायतका निर्णय गरेको छ।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रस्तावमा भूकम्प प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 को दफा 36(2) बमोजिम गठित पुनरावेदन समितिलाई विषम 2078 साल साउन 1 गतेदेखि विषम 2079 पुस 10 गतेसम्मको लागि कुल 17 जनाको संगठन संरचना र दरबन्दी कायम राखी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राखी कार्य सञ्चालन गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा चीन सरकारबाट अनुदान सहायतामा प्राप्त हुने 3500 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर स्वीकार गर्ने निर्णय गरेको छ। खानेपानी मन्त्रालयको प्रस्तावमा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण कार्यमा भएको चुहाट नियन्त्रण र मर्मत समात गर्न 13 करोड रुपैयाँ निकास गर्ने निर्णय गरेको छ। भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालयको प्रस्तावमा भूमि सम्बन्धी 19औं संशोधन नियमहरू 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका वनमा कटान भएका काठ दाउरा सङ्कलन ओसार पसार तथा बिक्री वितरण गर्न स्वीकृति दिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा कोभिड-19 को विरुद्धको खोपको लक्ष्यसम्म पहिचान गर्ने प्रयोजनको लागि निर्वाचन आयोगमा रहेको मतदाता नामावली निर्वाचन आयोगबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई उपलब्ध गराउने निर्णय गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा जग्गाको हदबन्दी छुट दिने सम्बन्धी आदेश 2068 स्वीकृत गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 संशोधन गर्ने गरेको छ। कतिपय राजदूतहरूको सार्वजनिक पनि भइसकेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल स्वास्थ्य क्षेत्र व्यवस्थापन सुधार आयोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 50 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गरी अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता सम्बन्धी महाशाखाका सहसचिवको संयोजकमा 6 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाली सेना मार्फत कार्यान्वयन हुने सफा हिमाल अभियान 2021 अन्तर्गत सगरमाथा सहित लोच्छे मकालु धौलागिरी पुमरी तथा आमा दबलम गरी जम्मा 6वटा हिमालहरूको सफाई कार्य सञ्चालनको लागि नेपाली सेनाबाट खटिने जनशक्तिहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर रोयल्टी व्यापतको रकम छुट दिने निर्णय गरेको छ। हामीले वन वातावरण तथा मन्त्रालयको प्रस्तावमा वन पैदार विकास समितिको कार्यकारी अध्यक्षमा श्री दिपा दाललाई नियुक्ति गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र प्रमुखमा श्री बालानन्द शर्मालाई नियुक्ति गर्ने निर्णय गरेको छ, जो एउटा छुट्टै सचिवालय गठन पनि गरिएको छ। गृह मन्त्रालयको प्रस्तावमा प्रमुख जिल्ला अधिकारीहरूलाई कोभिड-19 को प्रतिकार्य अधिकारी मुकरर गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल सरकारको स्वामित्वमा रहेको जर्मनीको बोन स्थित घर जग्गा बिक्री गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा सगरमाथा संवादको आयोजना गर्ने निर्णय गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा हरेक वर्ष पुस 11 गते राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा सेती खोला जलविद्युत आयोजनाको 22 मेगावाट निर्माणको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयकै प्रस्तावमा संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधार निर्माण एवं सञ्चालन सम्बन्धी कार्यनीति 2065 मा संशोधन गर्ने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको खिम्ती 2 जलविद्युत आयोजना 48.8 मेगावाट निर्माणको लागि 4.73 हेक्टर राष्ट्रिय वन क्षेत्र 30 वर्षसम्म प्रयोग गर्न दिई त्यहाँ रहेका जम्मा 479 वटा रुख पोलहरू हटाउन स्वीकृत गर्ने निर्णय गरेको छ।
कोरोना संक्रमणको दर केही कम भएको भए पनि अस्पतालमा उपचार गराइरहेका गम्भीर संक्रमितको संख्या अझै उस्तै छ। तर नेपाल यस्तो देश हो जहाँ कोरोना संक्रमित अस्पताल जान एम्बुलेन्स नपाएर ट्र्याक्टरको ट्रलीमा मर्छन्, तर चुनावी मैदानमा जान मन्त्री हेलिकप्टरमा पुग्छन्। यस्तो अवस्थामा आम मानिस आफै सजग हुन आवश्यक छ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।